नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। तीनै तहको निर्वाचनपछि राजनीतिक स्थायित्व प्राप्त गरेको मुलुक पुस 5 पछि राजनीतिक अस्थिरतामा फस्यो। प्रतिनिधि सभा भंग गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई असंवैधानिक भन्दै प्रतिनिधि सभा ब्युताइदिएको सर्वोच्च अदालतले अनपेक्षित रूपमा फागुन 23 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई पनि अलग गरिदियो। दुई ठूला कम्युनिस्ट पार्टीको एकता 3 वर्ष परि टिक्न सकेन। त्यति मात्र होइन, कम्युनिस्ट नेताहरू तितर बितर भएका छन्। केही कम्युनिस्ट नेताहरूले पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठक बहिष्कार गरे। नेपाली कांग्रेसले बैठकमा नाराबाजी गर्यो। सर्वोच्चको फैसलासँगै करिब 4 दर्जन जनप्रतिनिधिको हैसियतमाथि प्रश्न समेत उठेको छ। सर्वोच्चको फैसलालाई राजनीति प्रेरित भनी हुन थालेको टिप्पणी, निर्वाचन आयोगलाई परेको सकस, राजनीतिक दलहरूको चरित्रमाथि उठिरहेका प्रश्नका साथै सशस्त्र संघर्ष त्याग्दै मूलधारको राजनीतिमा नेत्र विक्रमचन्द नेतृत्वको नेकपाको आगमन जस्ता विषयमा केन्द्रित भएर आज हामीले राजनीति शास्त्री डाक्टर देवी बहादुर थापासँग कुराकानी गरेका छौं। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सर्वोच्च अदालतको पछिल्लो फैसलाबाटै सुरु गरौं। सर्वोच्चको फैसला जसले नेकपा माओवादी केन्द्र र नेकपा एमालेलाई ब्युताइदियो। हिजो सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसके पछाडि सर्वोच्चले ठिक गर्यो भनेर भन्नेहरूले अहिले सर्वोच्चले चाहिँ कुटाइममा निर्णय फैसला सुनायो, यो चाहिँ राजनीति प्रेरित छ भन्नेहरू पनि देखिएका छन्। उनीहरूको व्यक्तिगत स्वार्थ अथवा आफू अनुकूल फैसला नआउँदाखेरिको उनीहरूको असन्तुष्टि मात्रै हो कि यसमा केही राजनीतिक अर्थ पनि छ, केही उद्देश्य पनि छ? मलाई चाहिँ कस्तो लाग्छ भने अब अहिले राजनीतिक कर्मीहरू भनौँ केही नेताहरूले यो अहिलेको सर्वोच्च अदालतको निर्णयलाई यो राजनीतिक भयो, राजनीतिक विषयमा हस्तक्षेप गर्न हुँदैन थियो यस्तो निर्णय भन्ने कुरो पनि आइरहेको छ। तर म के भन्छु भन्दाखेरि अब हेर्नु, संविधानको व्याख्या गर्ने अन्तिम निकाय सर्वोच्च अदालत हो। त सर्वोच्च अदालतले पनि संविधानकै आधारमा उसले निर्णय गर्नुपर्ने हुन्छ। अब यहाँ राजनीतिक भयो भएन भन्ने कुरा चाहिँ एक त हेर्नु, संविधानिक यस्तो दस्तावेज हो नि एउटा राजनीतिक पृष्ठभूमिबाट बनेको हुन्छ र वास्तवमा देशको राजनीतिलाई म्यानेज गर्ने एउटा मूलभूत कानुनी दस्तावेज हो। त्यसले गर्दाखेरि उसको निर्णयमा कानुनी निर्णयमा पनि कानुनसँग उल्झिएका राजनीतिक कुराहरू पर्दछन् र अहिलेको निर्णयमा पनि त्यो देखिन्छ। तर सर्वोच्च अदालतको मेरो विचारमा सर्वोच्च अदालतको मनसा चाहिँ त्यो होइन। तर पनि सर्वोच्चमाथि शङ्का गर्ने ठाउँहरू के छन् भनेर बाहिर कुरा के आइरहेछन् भने ऋषि कटेलले जे माग दाबी गरेका थियो कि नेकपा मेरो हो, अरूलाई दिनु हुँदैन भनेर माग दाबी गरेको भन्दा बढी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकीकरण नै भङ्ग गर्ने खालको फैसला सर्वोच्चले सुनायो जुन आवश्यक थिएन भन्नेहरू पनि त छन्। त्यसमा पनि त शङ्का गर्ने ठाउँ छ। त्यो कुरो शङ्का गर्ने ठाउँ होला आफ्नो ठाउँमा। तपाईँलाई म भन्छु, जस्तो ऋषि कटेलको नेकपालाई सर्वोच्च अदालतले मान्यता दियो। अब त्यो पार्टीलाई मान्यता दिइसकेपछि एमाले र माओवादी केन्द्र जो चाहिँ के भन्दाखेरि एक भएर चाहिँ के छ भन्दाखेरि एउटै पार्टी रूपमा दर्ता गरेका थिए उनीहरूको पनि नाम नेकपा नै थियो। अब ऋषि कटेलको चाहिँ के छ भन्दाखेरि पहिलो दर्ता भएको हुनाले उसको नाममा दर्ता भइसक्यो हुनाले अब यिनीहरू संयुक्त रूपमा चाहिँ एउटा नयाँ पार्टी खोल्दाखेरि त्यही नामलाई उनले क्यान्सल गरिदियो। अब क्यान्सल गरिदियो, अब उसको नाउँमा चाहिँ के छ भन्दाखेरि ऋषि कटेलको नाउँमा वैधानिकता दियो पार्टीको। तर यति मात्रै गरेर सर्वोच्च अदालत के भन्दाखेरि चाहिँ समस्या चाहिँ के भन्दाखेरि समाधान त भएन। अब त्यति दिइसकेपछि उनलाई ऋषि कटेलजीलाई नेकपाको आधिकारिक वैधानिकता दिइसकेपछि अब त्यही नाममा दर्ता भएका माओवादी केन्द्र र एमालेको चाहिँ के हैसियत के त कानुनी हैसियत, त्यो कानुनी हैसियतलाई स्पष्ट पार्नको लागि उसले के भन्यो भन्दाखेरि 75 साल जेठ 3 गतेको अवस्थामा तपाईँहरू दुईजना जानुभयो भनिदियो। त्यो भन्नै पर्ने थियो अदालतले, किनभने यति मात्रै ऋषि कटेलकोले मात्र नेकपाको वैधानिकता पायो भन्ने बित्तिकै त्यो समस्या
समाधान हुँदैन थियो, किन अर्को समस्या क्रिएट हुन सक्थ्यो। अब हाम्रो अवस्था के छ, कानुनी वैधानिकता के छ भन्ने प्रश्न उठ्थ्यो। या त त्यो संयुक्त के भन्दाखेरि एमाले र माओवादी केन्द्रलाई एज इट इज अवस्थामा राख्ने हो कि त के त, त्यो त क्लियर गर्नु पर्यो नि कानुनी। यसमा पनि त समाधान छैन नि। जस्तो कि गोपाल किरातीले नेकपा माओवादी केन्द्र र सन्ध्या तिवारीले नेकपा एमाले भनेर निर्वाचन आयोगमा दर्ता गरिसकेको छ र निर्वाचन आयोगले पनि नेकपा सत्तारूढ नेकपा एकीकरण पछि भनेको 75 जेठ 3 गते पछाडि दुवै पार्टीलाई चाहिँ वैधानिकता दिएको छ। आज सर्वोच्चले पूर्व नेकपा एमाले र माओवादी केन्द्रमा फर्क भनेर भनिसक्दा पछि दर्ता भएका नामहरू खोसेर फेरि केपी ओली र पुष्पकमल दाहाल प्रचण्डलाई निर्वाचन आयोगले सहजै दिन सक्ला त? यता सुन्नुहोस्, यसमा के छ भन्दाखेरि जस्तो तिवारीजीको एमाले नेकपा एमाले, किराँतको के भन्दाखेरि माओवादी केन्द्र, यो उनीहरूको दर्ता कुन बेला भयो भन्दाखेरि तपाईँलाई जेठ 3 गते यिनीहरूले चाहिँ के भन्दाखेरि माओवादी केन्द्रको अध्यक्ष र एमालेको अध्यक्षले चाहिँ के भन्दाखेरि हामी संयुक्त रूपमा चाहिँ के भन्दाखेरि एउटा पार्टीमा बन्यौँ भनेर उनीहरूले दिइसकेपछि यसमा चाहिँ के भन्दाखेरि ऋषिराम कटुले त मुद्दा गरेका थिए निर्वाचन आयोगमा। अब त्यो उसले निर्णय गर्दाखेरि तपाईँले यो जेठ 3 गतेको उनीहरूले चाहिँ संयुक्त पार्टीको रूपमा दर्ता गरे। अब यसको निर्णय चाहिँ के भन्दाखेरि निर्वाचन आयोगले जेठ 23 गते दियो। यो बिचमा यी दुईवटा के छ भन्दाखेरि दर्ता भएका पार्टी हुन्, तिवारीजीको र के छ भन्दाखेरि हाम्रो किराँतीको। अब जब सर्वोच्च अदालतले तिमीहरू आफ्नो आफ्नो एमाले आफ्नै पार्टीमा जाऊ होइन, माओवादी केन्द्र आफ्नै पार्टीमा जाऊ भनेपछि त स्वतः उनीहरूभन्दा पछि दर्ता भएको, किन सुरुमा त यिनीहरू दर्ता भएका हो नि त, स्वतः यिनीहरू चाहिँ के छ भन्दाखेरि यो निर्णयले के हुन्छ भन्दाखेरि यी किराँतीको र के भन्दाखेरि तिवारीको पार्टीले किन अवैधानिक पाउँछ, यिनीहरू विस्थापित हुन्छ। यसमा अर्को निर्णय गर्नै पर्दैन, स्वतः यही निर्णयले के भन्छ भने उनीहरू विस्थापित भए। उनीहरूको के भन्दाखेरि अब पार्टीको रूपमा उनीहरू अस्तित्वमा रहेनन् भन्ने यो फैसला देखाउँछ। यसमा त कुनै विवादै छैन। अर्को राजनीतिक जटिलता पनि सिर्जना भएको छ भनेर नेपाली काङ्ग्रेसले पनि भनिरहेको छ र हिजोका नेकपा र पूर्व एमाले माओवादी केन्द्रका नेताहरूले पनि भनिरहेका छन्। नेकपा जब वैधानिकता पायो नेकपाले, सत्तारूढ नेकपाले, त्यसपछि भएका उपनिर्वाचन, राष्ट्रिय सभाको निर्वाचनबाट 46 जना जनप्रतिनिधि चाहिँ नेकपा नामबाट चाहिँ जितेर पुगेका छन्। अब पूर्व एमाले र माओवादी केन्द्रमा फर्क भनेर अदालतले भनिसके पछाडि ती 46 जना जनप्रतिनिधिको हैसियत के त भन्ने प्रश्न मूल रूपमा आएको छ। अहिले यो कसरी समाधान होला? यो के छ भने सरल छ, मेरो आफ्नो विचार छ। यो कुनै यो राजनीतिक जटिलता देखिएको जटिलता हो, वास्तवमा जटिलता होइन। सर्वोच्चले के निर्णय गर्यो भन्दाखेरि तपाईँहरू फेरि मिल्न चाहनुहुन्छ भने अर्को पार्टीमा 2 जना अध्यक्ष आएर मिल्नुहोस् भनिदियो, सक्यो नि त कुरो। तपाईँ मिल्नुहोस् नै त भएन नि। सर्वोच्च अदालतले तपाईँ 2 जना फेरि मिल्नुहोस् भनेर आदेश दिएको भए त्यो राजनीतिक हुन्थ्यो, तर उसले बिकोबाट छोडिदियो नि त। तपाईँ प्रोसेसमा जानुहोस्, फेरि मिल्न चाहनुहुन्छ भने मिल्नुहोस् भनिदियो। अब यो संसद सदस्य चाहिँ के भन्दा यो कुरो तपाईँहरूको आफ्नो राजनीतिक कुरो हो, मैले यसमा सर्वोच्चले बोल्नु हुँदैन। मैले यति भनिसकेपछि अब तपाईँहरूले आफ्नो पार्टीको कुन संसदले कुन पार्टीबाट जितेको थियो आफै म्यानेज गर्नुहोस्, यो त एक ठाउँ मात्रै कुरो होइन। अब यहाँ चाहिँ के छ राजनीतिकरण किन भयो भन्दाखेरि हिजो एमालेका चाहिँ के भन्दा केही नेताहरू पुष्पकमल दाहालजीको उसमा पक्षमा लागेको साथमा छन्, केही पुष्पकमल दाहालका मान्छेहरू के छ भन्दाखेरि एमालेकै साथमा छ। उनीहरूको व्यक्तिगत रूपमा उनीहरू के भने आफ्नो पार्टीको विचारै नराखिकन उनीहरू आफ्नो रूपमा अदालतले किन कुनै व्यक्तिलाई के भावना छ, उसको के मनसाय छ, मनसायमा त अदालत पस्दैन। उसले त एउटा के छ भन्दाखेरि कानुनी वैधानिकताको आधारमा के छ भन्दाखेरि दिन्छ। यो तपाईँहरू मिलाउनुहोस्। यो के भन्छ सर्वोच्च अदालतको मैले निर्णय गर्ने कुरा होइन, म यहाँ प्रश्न गर्ने राजनीतिक कुरा हुन्छ त क्लियर छ। यसमा त के व्यक्तिगत के भन्दाखेरि नेताहरूको व्यक्तिगत के अप्ठ्यारोपन, व्यवहारिक अप्ठ्यारोपन हो, त्यसलाई उहाँहरूले के भने राजनीतिक जटिलता भन्नुभयो। यो राजनीतिक जटिलता कुरै होइन। हिजो माओवादीबाट जो उठेका चाहिँ केन्द्रबाट उहाँ माओवादीमा जाँदा भइहाल्यो, एमालेबाट जो उठेका चाहिँ एमाले जाँदा भइहाल्यो। यसो भने एमाले र माओवादी केन्द्रको एकताको सम्भावना अलिअलि बाँकी छ। वैधानिक रूपमा पनि बाध्यतात्मक अवस्था पनि सर्वोच्चले ढोका सर्वोच्चले राम्रो निर्णय दिएछ। तपाईँहरू मिल्न छ भने मिल्नुहोस् अझै पनि, किनभने क्यान्सल त गरेको छैन नि। तपाईँहरूको के भएको निर्वाचन सबै रद्द भयो भनेको पनि छैन।
टेक्निकल निर्वाचन आयोगले टेक्निकली के छ भन्दाखेरि अलिकति के भन्दाखेरि त्यहाँ ढङ्ग पुर्याएन होइन। त्यसले गर्दाखेरि तपाईँहरू जानुहोस् र तपाईँहरू अझै पनि मिल्न चाहनुहुन्छ भने कानुनी प्रक्रिया पुर्याएर मिल्नुहोस् न, कुरा सकिहाल्यो नि। तपाईँलाई के लाग्छ हिजो नेकपा दाबी गरिरहेका दुईटा समूह प्रचण्ड माधव समूह र ओली समूहले चाहिँ सडकमा उत्रिएर शक्ति प्रदर्शन देखाउने क्रममा एकअर्काको विरुद्धमा नाना थरी गाली गरे, पदीय मर्यादा नै भुलेर आलोचनामा उत्रिएका थिए। फेरि यिनीहरू एक भएर अगाडि जान्छन् होला जस्तो लाग्छ। अब यसमा त भन्न सकिँदैन। हेर्नुहोस्, नेपालका राजनीतिक दल तिनका नेताहरूको चरित्र स्वभाव व्यवहार देख्दाखेरि यिनीहरू जे पनि गर्न सक्छन् आवश्यक पर्यो भने। सुन्नुहोस्, किनभने हामी विगतको उहाँहरूको गतिविधि क्रियाकलापहरू एउटा मात्रै पार्टी भन्दिनँ म, नेपालका प्रमुख राजनीतिक पार्टी प्रायः सबैमा यो एक किसिमको प्रवृत्ति छ। पद पाइन्छ, आफ्नो स्वार्थ पुरा हुन्छ भने जहाँ जति हदसम्म पनि तल झर्ने होइन, आफूलाई बेफाइदा छ भने जस्तो पनि कदम चाल्न सक्ने। के त हाम्रो अलिकति फरक प्रसङ्ग कि केपी शर्मा ओली नेतृत्वको सरकार अल्पमतमा छ, लगभग बहिर्गमनमा पर्ने सम्भावना पनि देखिन्छ। त्यो सरकारसँग एकीकृत जनक्रान्ति गर्ने भनेर हतियार उठाएको नेत्र विक्रमचन्द्र नेतृत्वको नेकपा सम्झौता गर्यो र मूलधारको राजनीतिमा आयो। धेरैले यसमा चाहिँ शङ्का व्यक्त गरेका छन्, किनकि विप्लवको राजनीतिक उद्देश्य पूरा नभइकन हतियार बिसाउनुको कारण के हो भन्ने शङ्का व्यक्त गरेका छन्। यसमा केही स्वार्थ केही देख्नुहुन्छ सरकार पक्ष अथवा विप्लव? सरकारको भित्री स्वार्थ के छ त्यो त अब भन्ने कुरा आएन। तर समग्रमा हेर्दाखेरि एउटा बन्दुक बोकेर के छ भन्दाखेरि बाहिर बसेको सरकारको विरुद्ध बगावत गरेको पार्टी र सशस्त्र विद्रोह समूहलाई राष्ट्रको राजनीतिक मूलधारमा ल्याउनु स्वागतयोग्य कुरो, यसलाई हामीले मान्नै पर्दछ। किन विप्लवीले पनि भनिसक्नु भयो अब शान्तिपूर्ण चाहिँ के भन्दाखेरि राजनीतिक गतिविधिमा हामी लाग्छौँ भनेर। तर एउटा कुरा के भन्दाखेरि अहिलेको सरकारले अलिकति जानी नजानी कमजोर गरेको चाहिँ के भन्दाखेरि यो हतारमा के छ भन्दाखेरि उहाँलाई विप्लवजीलाई भित्र्याउने प्रयास भयो। हुन त प्रयास उहाँसँग चाहिँ इन्डाइरेक्टली धेरै अगाडिदेखि प्रयासहरू उहाँलाई यहाँ ल्याउन, देशको मूल राजनीतिमा ल्याउने प्रयास नभएको नै भइरहेको थियो। अब यो सशस्त्र विद्रोह समूह भएकोले सर्वसाधारण जनतामा के एउटा त्रास छ भने आखिरमा विप्लवले के छ भन्दाखेरि जुन सशस्त्र विरोध गरे त्यसका हात हतियारहरू कहाँ छन् त, त्यसो किन समाधान गरिएन? त्यो कुरो त वास्तवमा यो सरकारले पब्लिकलाई भन्नु पर्थ्यो। बात होला उनीहरूको बिचमा आन्तरिक, त्यो त राम्रो भएन। देशको राजनीति जनतालाई गुमराह त राख्नु भएन नि त। एउटा यो बारेमा के भन्दाखेरि सरकारको कमजोरी हो। सरकारले क्लियर पब्लिकलाई भन्नुपर्छ कि उहाँको हात हतियार हामीले यसरी व्यवस्थापन गर्छौँ अथवा गर्नेछौँ, समय डेडलाइन तोक्नुपर्ने थियो, त्यो कुरो गर्नु भएन। उहाँले सिधै कुन मनसायले किन उहाँलाई चाहिँ उहाँको राजनीतिक फाइदा बेफाइदा आफ्नो ठाउँमा छ, तर जनताले चाहिँ के छ भन्दाखेरि यत्रो एउटा चाहिँ के भन्दाखेरि बगावत गरेको सशस्त्र सङ्घर्ष गरेको चाहिँ पार्टीका नेताहरूलाई भित्र्याउँदाखेरि त तिनीहरू हतियारका पनि त कुरा आउँछ नि त। हिजो माओवादीलाई चाहिँ के भन्दाखेरि ल्याउँदाखेरि उहाँका हतियार जे जति थिए एउटा पब्लिक गरेर चाहिँ के भन्दा गरेको थियो। यसमा चाहिँ शङ्का गरेको छ। सबै सर्वसाधारण चाहिँ शङ्का गर्नु स्वाभाविक पनि हो। हामी कार्यक्रमको अन्तिममा छौँ कि अलिकति पछिल्लो राजनीतिक दलका नेताहरूका चरित्रमाथि प्रश्न उठ्दै आएका छन्। सार्वजनिक कार्यक्रममा आफ्नो पदीय मर्यादा भुलेर चाहिँ आलोचनामा उत्रिने गरेको देखियो पछिल्लो क्रममा। हुन पनि यस अगाडि पनि भएको हो राजनीतिमा यो चल्छ भनेर सामान्य रूपमा लिने कि राजनीतिक दलका नेताहरूको आचरण अथवा चरित्रमाथि प्रश्न गर्ने ठाउँ छ? हेर्नुहोस्, यो स्वाभाविक रूपमा हामीले लिएर लिने अथवा नलिँदा
पनि हुने भन्ने कुरो होइन। यो एउटा राष्ट्रसँग जोडिएको कुरा पनि, राष्ट्रको इज्जत पनि हो। नेता, पोलिटिकल पार्टी, हाम्रो सिस्टम भनेको हामी मात्र सरोकार छैन, यो हामीसँग मात्रै सम्बन्धित छैन। अन्य राष्ट्रहरूले पनि, डेमोक्रेटिक राष्ट्रहरूले पनि यसलाई वाच गरिरहेका छन्। र यदि हामी डेमोक्रेटिक सिस्टमलाई एडप्ट गरेका छौँ भने, हामी प्रजातन्त्रवादी हौँ भन्ने त्यसै किसिमको आचरण पनि गर्नुपर्छ। विरोधीलाई पनि विरोध गर्न पाइन्छ। विरोध गर्न पाउनुको मतलब चाहिँ कि जे पाए त्यो नाना थरीका गाली गलौज गर्ने त होइन नि। यो एउटा सामान्य बालबालिकाले, केटाकेटीले पनि के भन्दाखेरि विश्वास नगर्ने, केटाकेटीले पनि त्यस्तो कुरो नगर्ने जुन अहिले हामीले देख्यौँ। आफूलाई चाहिँ के भन्दाखेरि ठुला राजनीतिक दलका नेताहरू भन्ने त्यो असाध्यै निन्दनीय कुराहरू छ। त्यो गर्नु हुँदैन। त्यो उहाँले गर्नुभयो होला, उहाँको आफ्नो स्वार्थ आवेशमा आउनुभयो। राजनीति गर्ने मान्छेले आवेश, ईर्षा, द्वेष यस्ता कुरालाई प्राथमिकता राख्नु हुँदैन। प्रजातान्त्रिकमा अर्कोलाई पनि इज्जत गर्नुपर्छ। भोलि त उहाँको पनि त विरोध गर्ने दिन आउँछ नि त। अब अहिले उहाँ एक पक्षले अर्को पक्षको विरोध गर्ने अवस्थामा छ भने भोलि उहाँ स्वयं पनि अरूले विरोध गर्ने अवस्थामा आउन सक्नुहुन्छ भने फेरि उहाँलाई पनि त्यसै गाली गलौज हुनसक्छ। त्यसले गर्दाखेरि यो एउटा दुःख साथ भन्नुपर्छ, हाम्रो नेताहरूमा राजनीतिक संस्कारको कमी नै हो। यो आफूलाई डेमोक्रेटिक भन्ने, म डेमोक्रेसी अन्तर्गत छु भन्ने, नियम विधि विधानका कुराहरू गर्ने, तर आवश्यक चाहिँ प्रजातन्त्रका मूल्य मान्यतालाई चाहिँ के भन्दा लत्याउँदै हिँड्ने, यो एकदम चाहिँ के छ भन्दाखेरि अशोभनीय कुरा हो। यो गर्नु पनि हुँदैन थियो। यो आवेशमा आएर गर्नु, नेताले कहीँ आवेशमा आउँछ, नेताले कहीँ ईर्ष्याको भावना, एउटा के भन्दा प्रतिशोधको भावना राजनीति गर्ने होइन नि त। यो त देश र जनतालाई मध्यनजर राखेर संयमित भएर, किन यहाँ मात्रै होइन, राजनीति यहाँ मात्रै छैन, अरू देशमा पनि त हुन्छ। अरू देशबाट पनि त हामीले सिक्नुपर्ने हो भने, नेताहरूले हामीले नसिक्नु नेतालाई सिक्नुपर्ने हो नि त। हाम्रै छिमेकीमा डेमोक्रेटिक कन्ट्री चाहिँ के भन्दाखेरि छ। त यो अहिलेसम्मको जुन परिणाम आयो नि, यो यिनै नेताहरूको पनि अलिकति, सबै त उहाँलाई भन्दिनँ म, परिस्थितिले पनि असर गर्छ, तर उहाँहरूको जुन एउटा सोचाइ, उहाँहरूको एउटा जुन एउटा सेन्टिमेन्ट छ, त्यसले पनि केही न केही मद्दत पुर्याएको छ अहिलेको नेपालको राजनीतिक अवस्था आउनुमा। किनभने हामीमा संस्कार, राजनीतिक संस्कार बोल्न चाहिँ एउटा बोल्ने, गर्ने चाहिँ अर्को। अन्तिममा राजनीतिक स्थायित्व भयो, 5 वर्ष सरकार बन्यो भन्ने एउटा जनतामा ठुलो खुसी थियो र आशा पनि थियो। तर पछिल्ला केही महिनादेखिका घटनाक्रमले गर्दाखेरि चाहिँ राजनीतिक सङ्क्रमणकाल अझ कति समय लम्बिने हो, यो सङ्कटकाल कति समय लम्बिने हो भन्ने त्रास छ। सर्वोच्चको फैसलाले पूर्व माओवादी र नेकपा एमालेलाई चाहिँ अलग अलग गरिदिए पनि अझ पनि चुनावी सरकार गठन गर्ने भन्ने अथवा संयुक्त सरकार गठन गर्नको लागि पनि सत्ता समीकरण नमिलिरहेको देख्न सकिन्छ। कसरी समाधान होला यो पछिल्लो राजनीतिक सङ्कट? अब अहिलेको अवस्था, अब हिजोसम्म एउटा बहुमतको सरकार थियो। अब आएर यदि माओवादी केन्द्रले अहिलेको सरकारलाई समर्थन दिएन भने उहाँ चाहिँ के भन्दाखेरि अल्पमतमा पर्नुहुन्छ र उहाँ चाहिँ के छ भन्दाखेरि एउटा सबैभन्दा ठुलो पार्टी, संसदमा सबभन्दा ठुलो पार्टीको हैसियतमा मात्रै रहनुहुन्छ। उहाँ चाहिँ मेजोरिटी चाहिँ के भन्दाखेरि को सरकार बन्नुहुन्न। त्यसले गर्दा स्वतः उहाँ 76 को धारा 76 को उपधारा 3 अन्तर्गत जानुहुन्छ। अब हिजो चाहिँ के भन्दाखेरि बहुमतको सरकार भएको हुनाले, बहुमत लगभग 2/3 बहुमत सरकार भएको हुनाले चाहिँ के छ भन्दाखेरि अब कसैले उहाँमाथि विश्वास छैन भन्दाखेरि अविश्वासको प्रस्ताव जसले गर्छ उहाँले अविश्वासको प्रस्ताव फेस गर्नुपर्थ्यो, उहाँले प्रमाणित गर्नुपर्थ्यो। तपाईँको अविश्वासको प्रस्ताव हामीले पास गर्नु पर्थ्यो। अब चाहिँ के आयो भन्दाखेरि अब उहाँ चाहिँ के छ भन्दाखेरि अल्पमतको सरकार अथवा के छ भन्दाखेरि सबभन्दा ठुलो पार्टीको सरकार भने अब उहाँले चाहिँ विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। अब विश्वासको प्राप्त गर्दाखेरि यदि माओवादीले चाहिँ फेरि सपोर्ट गर्यो भने कुनै समस्या आएर फेरि एजिट हुन्छ, उहाँले सरकार हुन्छ। अब गएन भने विकल्प त्यसपछि के छ भन्दाखेरि उहाँले अविश्वास प्रस्ताव चाहिँ के भन्दाखेरि पास गर्न सक्नु भएन भने, विश्वास लिन सक्नु भएन भने त्यसपछि के छ भन्दाखेरि फेरि अन्य पार्टीमा अप्सन जान्छ। अब अप्सन जाँदाखेरि अब के भन्दा नेपाली काङ्ग्रेस जसको चाहिँ 63 सिट छ, 61 सिट छ होइन, जसपा जसको चाहिँ के छ भन्दाखेरि 32 सिट छ र माओवादी स्वयंको के छ भन्दाखेरि 53 सिट छ। अब यी सबै एकै गुट भएर के भन्दाखेरि सरकार बनाउने
कोअलिसन गयो भने हुन सम्भव छ, तर व्यवहारिक रूपमा हेर्दाखेरि यो पनि होला जस्तो छैन। अब यो पनि भएन, यो सरकारले विश्वासमा पनि प्राप्त गर्न सकेन भने संविधान अनुसार जाँदाखेरि मध्यावधि निर्वाचन हुन्छ, यसमा कुनै विकल्पै छैन। हिजो जुन सर्वोच्चले चाहिँ के भन्दाखेरि गर्यो होइन, केपी ओलीको चाहिँ के छ भन्दाखेरि जुन संसद विघटनलाई चाहिँ के छ भन्दाखेरि अवैधानिक भनेर पुनः स्थापित गरिदियो। अब वैधानिक रूपमा जा भन्थ्यो कुरा। अब आउने चुनावमा मध्यावधि जान्छ भने कानुन सम्मत संविधान सम्मत छ, जाँदा मिल्छ भने एउटा कानुनी ढोका खोलिदियो। एक किसिमले यो अवस्थालाई हामीले आखिरमा 1.5 वर्षपछि त चुनावमा जानै पर्ने हो, त्यसलाई कुनै अन्यथा यसलाई अब जसरी लिए पनि हुन्छ क्या। अब तर के छ भन्दाखेरि संविधानको पनि गरिमा रह्यो यो निर्णयले। हेर्नुहोस् तपाईँको पार्टीहरूको पनि अभिगत हैसियत देखाइदियो, जनताले पनि बुझे होइन। त एक किसिमले एउटा राम्रो के भन्दाखेरि राजनीतिक सिनियरको चाहिँ यसले चाहिँ प्रस्ट्याएको छ। भोलि मध्यावधि निर्वाचनमा गए पनि अथवा पछि त्यो उहाँहरूकै हातमा छ, गए पनि जनताले परीक्षण गरेर पठाउँदाखेरि अब फेरि अब के छ भने तपाईँलाई म यसमा सम्बन्ध हुन्छु नि। अहिले के छ भन्दाखेरि हाम्रो संविधानमा के एक दुईवटा कुरा अलिकति विचार गर्नुपर्ने पनि छ। जस्तो के भन्दाखेरि तपाईँको अहिलेको जुन प्रतिनिधि सभा छ नि, त्यसको गठन कस्तो छ भन्दाखेरि सकभर सामान्य अवस्थामा कुनै पनि पार्टीले बहुमत ल्याउने अवस्था छैन, किनभने 165 उसबाट प्रत्यक्षबाट छन्, 110 जना समानुपातिबाट छन्। अब तपाईँको 165 मा 138-40 सिट ल्याउनु त असम्भव हो, सम्भव छैन कि सबै जनताले भोट दिनु पर्यो एउटै पार्टीलाई। समानुपातिकको चाहिँ निर्वाचनको कुनै भर हुँदैन, त्यहाँ त छ्यासमेसी आउँछ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि यो पहिलो संविधान बनाउँदाखेरि नै जानी नजानी यहाँ चाहिँ सधैँ पनि कोअलिसन गभर्मेन्टमा बनिरहने, आफू राजनीतिमा सत्तामा बसिरहने भन्ने मनसा हो कि भन्ने पनि लाग्छ। अब त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि नेपालको राजनीतिले स्थायित्व प्राप्त गर्न चाहिँ अझै पनि राजनीतिका नेताहरूको बिचमा अझै पनि आपसी सहमति र सुझ राखेर काम गर्नुपर्ने हुन्छ। अब हेरौँ भविष्यले के भन्छ, उहाँहरू कसैले जानुहुन्छ, उहाँहरूको सोचाइमा त हेर्नुहोस् राजनीतिक दलको यो पार्टी सिस्टममा के हुन्छ, राजनीतिक दलको विरोध हुन्छ, तर कहाँ कतिसम्म विरोध गर्नुपर्ने कुरा हो, कहाँ विरोध गर्न हुन्छ, कहाँ हुँदैन। कहिलेकाहीँ के हुन्छ भने विरोध गर्ने सिलसिलामा यस्तो विरोध गरिन्छ नि त्यो सिस्टमलाई नै असर गर्छन्। अहिले झन् सिस्टममा असर गर्दैन थिएन भने यो त सर्वोच्चले थामिदियो। अहिले पनि यो निर्णय नगएको भए तपाईँको के भन्दा संसदमा के छ भन्दाखेरि जे पनि हुनेछ, अप्रिय घटना पनि घट्न सक्ने अवस्था हुन्थ्यो। यस्तो स्थितिमा मेरो व्यक्तिगत सोध्नु छ भने सर्वोच्चको निर्णय हुन्छ। अब आफ्नो आफ्नो होला, राजनीतिक दललाई आफ्नो आफ्नो के होला। एउटा चाहिँ म चाहिँ एउटा स्वतन्त्र नागरिकको हैसियतले भन्दाखेरि म चाहिँ यो सर्वोच्च अदालतको निर्णयलाई स्वागत गर्छु। हस् त, धन्यवाद।